यसैया नबीको किताब, यसैयाको किताब 25 अध्याय पुस्तक भने यसैया 25 अध्यायको दाजु तपाईको म्युट भयो। म्युट हुँदो रहेछ फेरि उता म्युट गर्दा यतातिर हुँदो रहेछ। यसैयाको किताब 25 अध्यायको 8 पदलाई कसैले पढिदिनुहोस् न ल। त्यहाँबाट हजुरहरूले कसैले पढिदिनुहोस्। या कोही छैन? त्यहाँबाट पढ्दाखेरि दोहोरो कम्युनिकेसन हुँदा राम्रो हुन्छ। हजुर। उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभुले यो भन्नुभएको छ। हजुर, धन्यवाद छ। हामी प्रभुसँग सहायता माग्नको लागि प्रार्थना गरौँ ल। आउनु सबै घोडामा हुन्छ भने हाम्रा शास्त्रीय करुणामय परमेश्वर, हामी तपाईँको चरणमा शरण पर्छौँ। प्रभुजी, तपाईँको बहुमूल्य खुनको लौको छिड्काउ मुनि हामी आफूलाई ल्याउँदछौँ। प्रभु, विशेष गरेर म एउटा ऐक्य मान्छे, प्रभुजी, घरिघरि तपाईँलाई दुखी तुल्याउने, पाप धर्म गरेर, बोलेर, सोचेर, काम गरेर प्रभुजी आज तपाईँभन्दा अगाडि म दौड्ने, आज प्रभुजी आज तपाईँको आवाजलाई नसुन्ने एउटा हठी बाघी अटेरी यस्तै प्रकारको मानिस म छु। प्रभु, मेरो सबै प्रकारका भुल दोषलाई, अवगुणलाई, मेरो पाप धर्मलाई बडो इमानपूर्वक प्रभु म मानिदिँदछु। तपाईँको बहुमूल्य रगतले प्रभु मेरो आत्मा, प्राण, शरीर, विवेक सबैलाई शुद्ध पवित्र गर्न होस्। यस लौको नयाँ करारको लौको छिड्काउ मुनि आफूलाई ल्याउँदछु। प्रभु, यसरी यो कफरनहुम बन्दी प्रभुजी कुवेतमा जो तपाईँले स्थापित गर्नुभयो आफ्ना लोकहरूलाई प्रभुजी रोजी रोटी कमाई धमाई गर्नका लागि त्यसमा लैजानुभयो खाडीको मुलुकमा प्रभुजी। तर हे परमेश्वर पिता, त्यत्तिकै कमाई धमाई गरेर बस्नु भएन, तर यहोवा परमेश्वर, सृष्टिकर्ता परमेश्वरको खोजी गर्ने, उहाँको सेवा गर्ने मनसा तपाईँले हालिदिनु भयो प्रभुजी। अनि तपाईँको स्थानीय मण्डली प्रभुजी, एउटा लोकल मण्डली तपाईँले त्यहाँ स्थापित गर्नुभयो। आफ्ना लोकहरूलाई, प्रेरित दासहरूलाई तपाईँले त्यहाँ पुर्याउनु भयो। हामी तपाईँको नाउँको बढाइ गर्छौँ प्रभुजी। अनि यसरी आज यो सेवा आज स्थापित मात्र भएको छैन, तर प्रभुजी सुचारित रूपले प्रभुजी आज चार लङ्गरको सेवा, प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ अनि प्रार्थनामा दृढतापूर्वक लागिरहन तपाईँले सायद भएको छ। यस कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। अब यसरी यो मार्च 23 तारिकदेखि आज यसरी यो लकडाउन यानि कि प्रभुजी कन्फाइनमेन्ट भएर कमरामा बस्नु परेको छ प्रभु, यो तपाईँले नै गर्नुभएको हो। हामी तपाईँलाई प्रश्न गर्न सक्दैनौँ, न त गर्ने आँट नै गर्छौँ प्रभुजी, किनभने तपाईँ प्रभुजी यहोवा परमेश्वर हुनुहुन्छ। प्रभु, अपरिमित परमेश्वर तपाईँ हुनुहुन्छ प्रभुजी, औसम गड तपाईँ हुनुहुन्छ। हे परमेश्वर पिता, तपाईँको चरणमा हामी प्रदिनता नम्रतासित आएका छौँ। अब आफ्ना लोकहरू प्रभुजी यसरी नेटको माध्यमद्वारा विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। यहाँको बहुमुखी आवश्यकतालाई तपाईँले नै जान्नुहुन्छ प्रभुजी। म केवल एउटा माटो हुँ प्रभु, यो माटोको भाँडालाई तपाईँको महिमाको धनले भरेर तपाईँले इस्तेमाल गर्नुहोस् प्रभुजी। म बोल्ने होइन, तर तँ बोल्ने होइनस्, तर पिताको आत्मा तँमा भइकन बोल्नेछु भन्नुभएको आफ्नो वचनलाई तपाईँले स्मरण गरी बस्नुहोस् प्रभुजी। मेरो मनमा जो डर त्रास छ यो सबै कुराबाट तपाईँले छुटकारा दिनुहोस् प्रभुजी। तपाईँले साहस दिनुहोस् प्रभु। यसो क्रिस्टमा म साहस गर्छु प्रभु। अब तपाईँ बोल्दै जानुहोस्। आफ्नो छोराछोरीको आवश्यकता के छ त्यो आवश्यकताले तपाईँले पुरा गर्ने काम गरी बस्नुहोस् प्रभु। शत्रुलाई हात दिनुहोस् प्रभु। यीशु मसीहको लौको धारामा सबै हामीलाई ल्याउँदै यो माग्छौँ प्रार्थना उद्धारकर्ता यीशु मसीहको बहुमूल्य नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन आमेन। अच्छा, अब हामी यसरी अब कसरी बोल्न चाहनुहुन्छ? हामीले एउटा पद पढेर गयौँ। यसैया नबीको किताब 25 अध्यायको 8 पदमा यहाँ लेखिएको छ, परमले चाहिँ मृत्युलाई विजयमा निल्नुहुनेछ अनि परमप्रभु यहोवाले सबै चेहराबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभुले यो भन्नुभएको हो।
सो प्रभु चाहिँ यसैया नबीसँग चाहिँ कहिले बोल्नु भएको थियो। यो पछि हुन आउने कुरा परमेश्वरले भविष्यवाणी गरेको कुराहरू यहाँ बताएको छ र यो भविष्यवाणी चाहिँ पुरा भइसकेको छ। किनभने प्रभु येशू ख्रीष्टले यो मृत्युलाई निलिदिनु भयो। तपाईहरु मलाई थाहा छ कोरिन्थीको किताबमा प्रभु येशू ख्रीष्टले हे मृत्यु तेरो किल खोइ, हे मृत्यु तेरो चिहान खोइ भनेर प्रभुले भन्नुभएको कुरा पहिलो कोरिन्थीको किताब 15 अध्यायको 51-52 पदमा हामी पढ्न पाउँछौँ। अब त्यो कुरा हामी पढि नरौँ किनभने त्यो कुरा हामी सबलाई थाहा छ है। त्यसैको हुनाले हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसैले यो भविष्यवाणी गरिएको कुराहरू चाहिँ अहिले यो युगमा आएर एक पुरा भएर गएका छन्। र अहिले तपाईहरु म चाहिँ सबैले तपाईहरुले कति मिठो मिठो वचनहरू सुन्नुभएको छ, मिठो वचनहरू खानुभएको छ। किनभने प्रभुका पूर्ण समय सेवा गर्ने सेवकहरू सेविकाहरूद्वारा तपाईहरुले प्रभुको वचन सुनिरहनु भएको छ र त्यस्तो दक्षता त्यस्तो क्षमता ममा त छँदै छैन। तथापि प्रभुले हामीलाई के दिनुहुन्छ अलिकति हामी हेर्दै जाउँ। र प्रभु बोल्नुहुन्छ भनेर यहाँनिर प्रभुको वचनमा लेखिएको छ। हिब्रूको किताब 1 अध्यायको 1 र 2 पदलाई कसैले पढिदिनु होला। Hebrews chapter 1 verse 1 and 2। हिब्रूको किताब 1 अध्यायको 1 र 2 पदमा प्रभुको वचनमा लेखिएको छ। उहिलेका दिनमा भविष्यवक्ताहरूद्वारा हाम्रा पिता पुर्खाहरूसँग प्रभु बोल्नुभयो भने अहिले चाहिँ हाम्रा प्रभु आफ्ना पुत्रद्वारा हामीसँग बोलिरहनु भएको छ। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। हजुर, धन्यवाद छ भाइमा। अनि आजका दिनहरूमा चाहिँ प्रभु येशू ख्रीष्ट एउटा जस्तो सुकै मान्छे अगाडि उभिए तापनि अनि हजुरहरूको अगाडि देखा परे तापनि बोल्ने त पुत्र नै हुनुहुन्छ। किनभने यो वचन नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किनभने यूहन्नाको 1 अध्यायमा हामीले पढ्छौँ आदिमा चाहिँ वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर यो बताएको छ। त्यसैले प्रभु येशू ख्रीष्ट हामीसँग बात गरिरहनु भएको छ। त्यसैले तपाईहरुले विभिन्न तहरले प्रभुको दासहरूद्वारा विभिन्न प्रकारले प्रभु बोलिरहनु भएको छ। तर अब हामीले कसरी सुन्दैछौँ है, कसरी यो कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा हामीले लिँदैछौँ त्यो चाहिँ तपाईहरुमा निर्भर गर्छ। त्यसैले अब तपाईहरुमा चाहिँ अहिले यो लकडाउन यानी कि कन्फाइनमेन्ट अब जे भने पनि एउटा कोठाभित्र थुनिएको अवस्थामा हामी छौँ। नोआलाई पनि परमेश्वरले जहाजभित्र थुनेर राख्नुभयो। उत्पत्तिको किताब 8 अध्यायको 13 पदमा हामीले देख्छौँ नोआ पनि 100 वर्षसम्म जहाजमा थुनिएका थिए है। हुनसक्छ तपाईहरुमा चाहिँ 100 वर्षसम्म त थुनिनु नपर्ला, प्रभुको निगाह भयो भने कतिमा उत्पत्तिको किताब 8 को 13 मा चाहिँ 100 वर्षसम्म चाहिँ नोआले भनेर त्यहाँ बताएको हामी पाउँछौँ। अनि यस्तो भयो 601 वर्षको पहिलो महिनाको पहिलो दिनमा पृथ्वीमाथिबाट पानी सुकेर गयो। अनि नोआले जहाजको छानो हटाएर हेरे अनि हेर जमिनको सतह सुक्खा थियो। हजुर, अनि नोआ पनि आज परमेश्वरले आज नोआलाई पनि के भन्छ पानी जहाजभित्र चाहिँ यतिका वर्षसम्म चाहिँ लकडाउन गरेर राख्नुभयो, भित्र राख्नुभयो। बाहिर चाहिँ एउटा न्याय भइरहेको थियो। जसले सुसमाचार सुनेनन् अनि जसले परमेश्वरको सुसमाचारको बर्खेलाप गरे अनि नोआले प्रचार गरिरहेको थियो। तर मान्छेहरूले खाइरहेका थिए, पिइरहेका थिए अनि उनीहरूले बिहा गरिरहेका थिए, बिहा गराइदिइरहेका थिए, घर बनाइरहेका थिए। अहिले जस्तो छ त्यस्तै नोआको समयमा पनि एक्ज्याक्टली त्यही भइरहेको थियो। तर जो नोआको जहाजभित्र थिए उनीहरू सुरक्षित भए, यो कुरा तपाईहरु मलाई सर्वविदित छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु म पनि अब हामीहरू चाहिँ कोठाभित्रै बसिरहनु पर्छ भन्ने कुरा होइन। तर तपाईहरुमा चाहिँ एउटा सरकारले अथवा लोकल गभर्नमेन्टले चाहिँ तोकिदिएको एउटा कानुन मुताबिक उसलाई कानुनलाई सिरोपर गरेर अनि त्यो परमेश्वरको वचनमा पनि यो कुरा लेखिएको छ। अनि केही समयको लागि ढोका थुन घरभित्र बस भनेर प्रभुले हामीलाई भन्नुभएको छ। त्यही कुरालाई चाहिँ हामीले सिरोपर गरिरहेका छौँ। र
कहिलेसम्म यो परमेश्वरको न्याय हुन्छ अनि यो न्याय सकिन्छ अनि परमेश्वरले फेरि यो कुरालाई अपलिफ्ट गर्नुहुन्छ। त्यस्तै प्रकारले हामीले बाइबलमा थुप्रै ठाउँमा यस्ता कुराहरू पाउँछौँ। अनि याकुबलाई पनि परमेश्वरले चाहिँ के भन्छ लाबानको घरमा पठाउनु भयो। लाबानको घरमा एउटा उनलाई भाग्नुपर्ने स्थिति परमेश्वरले क्रिएट गर्नुभयो, त्यस्तो एउटा वातावरण सिर्जना गर्नुभयो। अनि उनी चाहिँ त्यहाँनिर मामाको घरमा पनि उनी लगभग 20 वर्षसम्म उनी बसे। अनि उनी चाहिँ एकदमै मामाले उनलाई चाहिँ एकदमै त्यहाँनिर लगाइरहेको थियो। मामाले चाहिँ एकदमै कडा परिश्रम गर्न लगाइरहेको अवस्था हामीले पाउँदछौँ। त्यसपछि याकुबलाई पनि परमेश्वरले जब त्यो परिस्थितिबाट त्यो बधुवाईबाट बाहिर निकाल्नु भयो अनि जसरी नोहलाई आज परमेश्वरले हामी सबैका पिता बनाउनु भयो है। आज सारा नेसन ताम हाम एपेद भनेर भनिन्छ तीनटा पुत्रहरू जसद्वारा जसका डिसेन्डेन्ट जसका चाहिँ आज भावी सन्तानहरू तपाईँहरू म हो। सारा संसारको मानिसहरू नोहको सन्तान हो भने है आज त्यो लकडाउनबाट परमेश्वरले निकालेर एउटा नोहलाई चाहिँ सब जातिको पिता बनाउनु भयो। त्यस्तै गरिकन प्रिय दाजुभाइ दिदीबहिनीहरू अनि याकुबलाई पनि आज त्यो परमेश्वरको के भन्छ त्यो एउटा बन्देजबाट निकालेर चाहिँ अनि आज याकुबको नाम पनि के गरिदिनु भयो परिणत गरेर एउटा इजरायल बनाउनु भयो अथवा एउटा आशिषित एउटा पुस्ता बनाउनु भयो भने। अनि हामीले बाइबलमा थुप्रै ठाउँमा देख्दछौँ। अनि युसुफ है अनि युसुफ जो चाहिँ याकुबको एउटा छोरा हो। अनि युसुफलाई पनि आज 17 वर्षदेखि लिएर लगभग 30 वर्षको उमेरसम्म के भन्छ मिश्रमा परमेश्वरले चाहिँ लगेर त्यो एउटा परिस्थितिमा चाहिँ परमेश्वरले लग्नुभयो। तर युसुफले चाहिँ कहिले पनि गनगन गरेन। त्यस्तो अवस्थामा बस्नु पर्दाखेरि चाहिँ उसले चाहिँ कहिले पनि यस्तो भयो मलाई किन यस्तो भएको, मेरो दाजुभाइहरूले मलाई किन बेची पठाएको भनेर उसले कहिले पनि यस्तो प्रकारको गुनासो उसले गरेन होइन। उसले कहिले पनि लान्छना उसले आफ्ना दाजुभाइलाई लगाएन। तर परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ मलाई चाहिँ एउटा उन्नतिको लागि मलाई एउटा यस्तो परिवेशमा लगिरहनु भएको छ भन्ने कुरा उसले बुझिरहेको थियो। पछि अब युसुफलाई चाहिँ एउटा सारा संसारलाई रोटी दिने एउटा महान व्यक्ति है, महान एउटा चाहिँ के हुन्छ मानव एउटा त्यो देशको सम्राट जस्तै एउटा ठुलो राजा जस्तै मिश्रको राजा जस्तो परमेश्वरले बनाउनु भयो। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूमा पनि आज यस्तो प्रकारको अवस्थाबाट गुज्रिनु परेको छ। त्यही भएको हुनाले तपाईँहरू मैले पनि मलाई यस्तो भयो अब यस्तो उस्तो भनेर हामीले भन्नु छैन। तथापि परमेश्वरले तपाईँहरू मलाई एउटा हाम्रै भलाइको निम्ति चाहिँ त्यो कुरा गरिरहनु भएको हामीले बुझिरहेका छौँ। अनि मोसालाई पनि परमेश्वरले 40 वर्षको एउटा अवधिमा मरुज्ञानमा लानुभयो है। अनि 40 वर्षसम्म चाहिँ उसलाई एउटा हुनसक्छ एउटा पेलाइमा परमेश्वरले लानुभयो। अनि त्यो पेलाइमा लगेको कारणले चाहिँ मोसाले इजरायलीहरूलाई जो मिश्रको फिरौनको दासत्वमा थिए अनि फिरौनले चाहिँ शैतानलाई देखाउँछ, फिरौनका भारदारहरूले चाहिँ दुष्ट आत्माहरूलाई देखाउँछ। अनि फिरौनको के भन्छ मिश्रको जो संस्कार छ, मिश्रको सब छ त्यो चाहिँ आज संसारको एउटा रीतिथिति संस्कारलाई देखाउँछ। त्यस्तो अवस्थाबाट चाहिँ नै आज इजरायलीहरूलाई जब बाहिर निकाले लिबरेट गरे मोसाले चाहिँ के गरे उनीहरूलाई छुटकारा दिलाएर बाहिर निकाले एउटा लिडर भए त्यस्तो अवस्थाबाट। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू आज तपाईँहरूमा पनि एउटा यस्तो प्रकारको अवस्थाबाट प्रभुले जब बनाएर लानुहुन्छ आज हामीले पनि त्यो पाठ मोसाको पाठबाट हामीले केही कुराहरू सिक्न सक्दछौँ। त्यस्तै प्रकारले हामीले बाइबलमा यस्ता धेरै मानिसहरू देख्छौँ। नियोमीलाई पनि परमेश्वरले चाहिँ आज एउटा पारी मोआबी मुलुकमा लानुभयो, केही समयको लागि हराभरा भएको थियो। अनि त्यो मोआबीहरूको मुलुकमा लग्नुभयो। अनि उसले चाहिँ जानेर चाहिँ आफ्नो श्रीमानलाई घुमाए एलिमेलेकलाई अनि उनका 2 छोरा घुमाए। अनि उनले चाहिँ अनि आफैलाई पनि एउटा खाली रिक्त अवस्थामा पाए। अनि त्यस पश्चात उनले फेरि रुथसँग जो चाहिँ मोआबाइट स्त्री थिइन्, मोआबी स्त्री, अनि रुथसँग चाहिँ उनी फर्केर फेरि बेथलेहेम जो रोटीको घर हो त्यहाँनिर उनले फेरि फर्काए है, फर्काउनु भयो परमेश्वरले। अनि त्यो रुथ र यानि कि नेओमीको चाहिँ आज त्यो लभ स्टोरीलाई यानि कि प्रेमलाई बाइबलले चाहिँ यस्तो प्रकारले उद्धृत गरेको छ
एउटा प्रभु येशू ख्रीष्ट र मण्डलीको प्रेमसँग तुलना गरेको छ। त्यस प्रकारले आज परमेश्वरले कुनै न कुनै एउटा उद्देश्य राखेर आज यस्तो प्रकारको परिस्थिति तपाईहरु मेरो जीवनमा, संसारमा, अनि के माण्डलिक जीवनमा, अनि कि हाम्रो पारिवारिक जीवनमा, यानि कि व्यक्तिगत जीवनमा पनि परमेश्वरले ल्याउनुहुन्छ। जस्तै दाउद राजा जब राजा हुनका लागि चाहिँ उसलाई गोठालाबाट भेडा हेर्दै गरेको एउटा अवस्थाबाट परमेश्वरले बोलाएर चाहिँ उसलाई अभिषेक गरियो है, सामुएलद्वारा राजा हुनका लागि, इजरायलको राजा हुनका लागि अभिषेक गरियो। तर 15 वर्षसम्म उसले चाहिँ मरुद्यामा उसले जीवन बिताउनु पर्यो। एउटा ओडारदेखि अर्को ओडारमा लाग्छ यो पनि एउटा परमेश्वरले एउटा बदुवाईमा एउटा पाठ सिकाउनको लागि परमेश्वरले लानुभयो। अनि पछि परमेश्वरले भन्नुभयो इसाईको छोरा दाउदलाई चाहिँ साउललाई हटाएर दाउदलाई चाहिँ मेरो मन अनुसारको मान्छे मैले पाएको छु भनेर भन्नुभयो। त्यसैको हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा यस्तो प्रकारको परिस्थितिहरू आउँछ है, एउटा दुःखदायीको बाटो भएर तपाईहरुमा जानुपर्छ, तर त्यो चाहिँ मेरो अनि तपाईको भलाइको लागि नै यो कुरा हुँदैछ भन्ने कुराहरू हामी चाल पाउँदछौँ। अनि एलिजा पनि त्यस्तै प्रकारले एलियालाई पनि परमेश्वरले परेत खोलामा लगेर लुकाउनु भयो। अनि कति दिनसम्म चाहिँ त्यहाँनिर राख्नुभयो। त्यसपछि त्यहाँ कागहरूद्वारा उहाँलाई रोटी अनि त्यो मासु खिलाउनु भयो। त्यसपछि फेरि अनि त्यो परमेश्वरले त्यहाँबाट निकालिकन आज बालका देवताहरूलाई उनले चाहिँ निम्त्यान्न पार्न सफल भए है। त्यस्तै प्रकारले हामीले थुप्रै बाइबलमा यस्तो कुराहरू हेर्छौँ। अनि योनालाई पनि परमेश्वरले 3 रात 3 दिनसम्म माछाको पेटभित्र लुकाउनु भयो है, माछाको पेटभित्र लगिकन अनि फेरि परमेश्वरले चाहिँ उसलाई एउटा निनवे भन्ने जग्गामा प्रचार गर्नको लागि इस्तेमाल गर्नुभयो। निनवेका मानिसहरूले भाँगडा ओरेर पश्चाताप गरे अनि उनीहरूले पश्चाताप गरेको कारणले त्यहाँनिर एउटा ठुलो रिभाइभल यानि कि एउटा ठुलो जागृति त्यहाँ त्यो देशमा निनवेमा आएको हामी राजादेखि लिएर तलका रैती एकदमै तल्लो स्तरको मानिससम्म पनि त्यहाँनिर जागृति आएको कुरा हामी देख्दछौँ। सही प्रकारले ड्यानियललाई पनि परमेश्वरले बेबिलोनमा 70 वर्षसम्म चाहिँ बदुवाईमा लानुभयो है। अनि ड्यानियल तब तपाईहरु मैले ड्यानियलको पुस्तक पढ्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि ड्यानियलको पुस्तक जब पढ्छौँ परमेश्वरले कसरी भविष्यमा हुन आउने कुराहरू एकदमै परमेश्वरको प्रोग्राम यो के संसारमा अब कसरी संसारको अन्त हुन्छ, कसरी यो चाहिँ परमेश्वरले अब संसारलाई कसरी एउटा आफ्नो राज्य स्थापित गर्नुहुन्छ भन्ने कुरा इतिहासको कुराहरू चाहिँ ड्यानियलको पुस्तकमा लेखिएको छ। त्यसैको हुनाले हामीले चाहनु मन गर्नु छैन। अनि फेरि हामी हेर्छौँ यस्तै गरिकन हामीले एस्टरलाई हेर्छौँ। अनि एस्टर पनि एउटा सिरियन राजाको अन्डरमा उनी थिए। अनि उनी पनि एउटा एकदमै यस्तो अवस्थामा तपाईहरु अहिले जस्तो छौँ त्यस्तो अवस्थामा परमेश्वरले लानुभयो। अनि कसरी उनले एउटा आफ्नो जाति इजरायलीहरूलाई चाहिँ आज छुटकारा दिन सके, नत्र भने इजरायलीहरू त्यतिखेर चाहिँ नाश हुनेवाला थियो है। तर परमेश्वरले एस्टरद्वारा चाहिँ सारा इजरायलीलाई चाहिँ छुटकारा दिनुभयो। अनि हामी हेर्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, बरुका चेलाहरू पनि माथिल्लो रूपमा चाहिँ कति दिन लकडाउन भएर बसेका थिए। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो। अनि स्वर्गारोहण हुनु भइसकेपछि चेलाहरू डराउँदै थरथर काम्दै उनीहरू अप्पर रुममा माथिल्लो रुममा उनीहरू बसिरहेका थिए 10 दिनसम्म। अनि त्यसपछि परमेश्वरले चाहिँ पवित्र आत्मा पठाउनु भयो। त्यहाँबाट चाहिँ एउटा मण्डलीको जन्म त्यहाँनिर भएको हामीले देख्छौँ, जुन चाहिँ प्रेरितको किताब 2 अध्यायमा हामीले पढ्न पाउँछौँ, जहाँनिर माथिल्लो कोठामा उनीहरू बसिरहेको बेलामा है। अनि यसरी फेरि हामीले हेर्छौँ। अनि पाउल प्रेरितलाई परमेश्वरले 3 दिनसम्म आज के भन्छ तल मरुद्यानमा यानि कि अरबमा पठाउनु भयो, एकदमै उजाड मरुभूमिमा। अनि त्यहाँनिर पाउललाई त्यहाँबाट उजाड मरुभूमिमा पठाएर पाउल चाहिँ संसारलाई उलट पार्ने एकदम अपसाइड डाउन मोरललाई संसारलाई अपसाइड डाउन बनाउने एउटा योद्धा पाउल बने। सही प्रकारले पाउल पनि के भन्छ रोमन्सको जालखानमा उनी कति दिनसम्म उनी रोमी शासकहरूको एउटा के भन्छ जालखानमा उनीहरूको अधीनतामा उनी रहे। अनि जालखानभित्र पनि उनीले एफिसीको किताब हामीले हेर्छौँ। अनि त्यहाँनिर एफिसी अनि फिलिपी, कलसी
त्यहाँबाट चाहिँ हामीले फिलेमनको किताबले जालखानभित्र लेखेको कुरा हामी चाल पाउँछौँ। त्यही भएको हुनाले परमेश्वरले तपाईँ मलाई यस्तो परिस्थितिबाट लिएर गइरहनु भएको छ। अनि हामीले हेर्छौँ यूहन्ना जो के भन्छ सुसमाचार सुनाउने यूहन्ना होइन, अर्को यूहन्ना जो चाहिँ प्रभुको चेला, जो प्रभुको काखमा उनी अडेसिएर रहन्थे, प्रभुको अति प्यारो चेला थिए। अनि तिनी चाहिँ वृद्ध अवस्थामा एकदमै पत्मोस भन्ने टापुमा एउटा कन्फाइन अवस्थामा पठाउनु भयो। अनि त्यतिखेर यूहन्नाले पनि आज परमेश्वरको एउटा खास हुन आउने अब भविष्यमा अब अहिले वर्तमान समयमा यानि कि भविष्यमा के हुन्छ भन्ने कुरा प्रकाशको पुस्तक पनि उनले लेख्न सके। सही प्रकारले अनि प्रभु येशू ख्रीष्ट पनि ज्यानभित्र 3 दिन 3 रात पृथ्वीको पेटभित्र बस्नुभयो। अनि उहाँ चाहिँ त्यति मात्र होइन, प्रभु येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो। पुनरुत्थान आज सारा संसारलाई आज तपाईँलाई चाहिँ पापबाट छुटकारा, मृत्युबाट छुटकारा अनि शैतानको साङ्लाबाट छुटकारा, स्वर्ग जाने निश्चयता प्रभुले तपाईँ र मलाई दिलाउनु भयो। त्यही भएर हुनाले प्रिय दाजुभाइ है, यस प्रकारले आज तपाईँ र म चाहिँ यो एउटा लकडाउनमा परिरहेका छौँ। अनि परमेश्वरले हामीले हेर्छौँ बाइबलको इतिहासमा, अनि परमेश्वरले पनि यस्ता प्रभुका लोकहरूलाई, भविष्य वक्ताहरूलाई अनि प्रेरितहरूलाई, प्रभुका चेलाहरूलाई पनि यो परिवेशबाट बनाएर लानुभयो। तर के को लागि? खराबीको लागि होइन, असल कुराको लागि। त्यही भएर प्रभुले भन्नुहुन्छ मेरो बुराइको लागि होइन, भलाइको लागि नै हो भनेर प्रभुले हामीले आफ्नो वचनमा हामीलाई भनिरहनुहुन्छ। र सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो लागि पनि यो एउटा प्रभुले गर्नुभएको एउटा असल कुराहरू छ। यो असल कुरालाई तपाईँ मैले हामीले यो कुरालाई सिरियसली लिनु परेको छ। अब कति मान्छेले कसरी यो समय व्यतीत गरिरहेको छ हामीलाई थाहा छैन। हाम्रो विगतका कुराहरूलाई, हाम्रो मण्डलीको अवस्थालाई हेरेर अनि हाम्रो पारिवारिक जीवनलाई हेरेर, हाम्रो व्यक्तिगत जीवनलाई हेरेर सायद प्रभुले यस्तो अवस्था ल्याउनु भएको छ। अनि देशहरूलाई पनि आज देशहरू पनि नास्तिक देशहरू भए, विशेष गरेर मलाई अरू त थाहा छैन, ग्रेट ब्रिटेन यानि कि बेलायतबाट नै नामी नामी प्रचारकहरू चाहिँ सारा संसारभरि गए। विलियम केरी भन्ने मान्छे यही देशबाट भारतवर्षमा गए। अनि उनले चाहिँ बङ्गाली भाषामा अनि विभिन्न त्यहाँको हिन्दीमा अनि तेलुगुमा विभिन्न भाषाहरूमा बाइबल अनुवाद गरे अनि भारतमा त्यो ठुलो काम गरे। यही देशबाट एउटा सिटी स्टर्ट भन्ने मान्छे अफ्रिकामा गए। हर्सन टाइलर भन्ने मान्छे चाहिँ चाइनामा गए है। अनि अरू कति कति यस्ता मान्छेहरू चाहिँ संसारको छोर कुनामा एकदमै तान्जानियामा गए। डक्टर के भन्छ डक्टर लिभिङ स्टोन भन्ने मान्छे स्कटल्यान्डमा जन्मेका मान्छे भने अहिले चाहिँ यहाँनिर गिर्जाघरहरू खाली खाली छ। हामीले बाहिर गएर प्रचार गर्दा उनी चाहिँ एकदम मान्छे हाँसिदिन्छ, तिमीहरू चाहिँ यस्तो तिमीहरूले हामीलाई सिकाउने, तिमीहरू कहाँबाट आएको मान्छे, प्रभु येशू ख्रीष्टको बारेमा तिमीले सिकाउने भनेर हामीलाई हाँसिदिन्छ है। त्यस्तो अवस्था छ। त्यही भएर परमेश्वरले चाहिँ आज राष्ट्रहरूलाई पनि एकदमै झकझक्याउनुको लागि परमेश्वरले चाहिँ एउटा मण्डलीहरूको अवस्थालाई पनि देखेर मण्डलीको अवस्थालाई देखेर पनि यस्तो परिवेशमा तपाईँ र मलाई लिइरहनु भएको छ। अब हामीले चाहिँ अब यो यस्तो परिवेश किन आयो भनेर हामीले प्रश्न गर्नुभन्दा बरु पश्चाताप गरेर है प्रभुतिर फर्केर अनि हामी चाहिँ बनिँदै हामी जानुपर्छ। त्यही हुनाले किन यो मण्डलीको अहिले परिवेशलाई, मण्डलीको अवस्थालाई हेरेर म केही कुराहरू चाहिँ गरेर म सक्न चाहन्छु। भाइ मेरो समय कति छ भनिदिनु होला प्लिज। भाइ हजुर दाजु अझै छ तपाईँको अलमोस्ट 30 मिनट छ दाजु। ए ल हुन्छ। अब हामीले चाहिँ एउटा वचन हेरौँ अनि वचन हेरेपछि चाहिँ अघि हामीले यशायाको किताबमा जो नबीद्वारा पढेको कुरालाई हामीले हेऱ्यौँ र अनि हामी चाहिँ प्रेरितको किताबमा कृपा गरिकन आउनु होला। प्रेरितको किताब 2 अध्यायको हामी चाहिँ एउटा पदलाई पढौँ अनि हामी अलिकति केही अहिले भइरहेको मण्डलीको परिस्थितिलाई पनि हेरेर हामी केही कुराहरू गर्नेछौँ है। प्रेरितको किताब 2 अध्यायको कृपा गरेर 42, 43, 44, 45 अनि 46 पदलाई कृपा गरिकन पढ्नुहोस्।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, संगतिमा, रोटी बचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहे। अनि हरेक मानिसलाई डर भयो। अनि प्रेरितहरूद्वारा अनेक अचम्मका काम र चिन्हहरू गरिए। अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकले खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी बाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे। परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। धन्यवाद छ। मैले यो हजुरहरूलाई पढ्न लगाएको कारण चाहिँ सुरुको मण्डलीको अवस्था चाहिँ यस्तो थियो। सुरुको प्रेरितको किताब तपाईँले 2 अध्यायदेखि लिएर 4 अध्यायसम्म पढ्नुभयो भनेदेखि एउटा एकदमै जागृति आएको अवस्था हामीले पाउँछौँ मण्डलीको इतिहासमा। अनि प्रेरितको किताब 4 अध्यायको 27 पददेखि उसो त्यहाँनिर चाहिँ एकदमै मण्डलीभित्र धेरै प्रकारको शैतानको हमला अनि एकदमै विभाजन अनि धेरै प्रकारको चाहिँ समस्याहरू चाहिँ त्यहाँ आएर गएको छ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, सो यसुसले अनि परमेश्वरले यही मण्डलीको अवस्थाहरूलाई पनि हेरेर सायद यस्तो प्रकारको परिस्थिति ल्याउनु भएको होला। अरूको दासले पनि अस्ति नै एकचोटि भन्दै हुनुहुन्थ्यो, एकदमै यहाँनिर फुलपिच प्रेमीहरू भए, एकदमै कुर्चीको चाहिँ एकदमै लालसी भए अनि कुर्ची नभइकन नहुने भयो। त्यही हुनाले ल कुर्चीमा बस्छौँ त, अब केही समयको लागि चाहिँ अब कुर्चीबाट मान्छेलाई चाहिँ अब कुर्चीमा बस्ने समय नै छैन अहिले भने अगाडिको चौकी, कुर्ची भनेको अगाडिको चौकी, अगाडिको पोजिसनको मान्छेलाई त्यो आवश्यकता पर्ने भयो। त्यही हुनाले उसलाई के भन्छ, हर प्रकारले कुर्चीको लागि चाहिँ मान्छे लडिरहेको हुन्छ। त्यही हुनाले परमेश्वरले चाहिँ के गर्नुभयो, अब तिमीलाई कुर्ची चाहियो त भनेर यस्तो प्रकारको परिवेश परमेश्वरले ल्याइदिनु भयो। त्यही हुनाले हामीले प्रेरितको किताबमा हेर्छौँ। अनि तर हामीले चाहिँ परमेश्वरले यस्तो प्रकारको परिस्थिति ल्याउनु भयो, यो ल्याउनु भयो भनेर हामीलाई गुनासो छैन। यो चाहिँ हाम्रै भलाइको लागि, परमेश्वरले हाम्रै बेनिफिटको लागि चाहिँ यो कुरा गर्नुभएको हो। किन भन्दाखेरि चाहिँ हामीले म यो कुरालाई ध्यानमा राख्दा हुँदै चाहिँ 7वटा कुराहरू चाहिँ म तपाईँहरूलाई उदागत रूपमा चाहिँ बाँड्नु मन पर्यो। हामीले हेर्छौँ पहिलो यूहन्नाको पत्री 1 जोनमा आउनु होला। पहिलो यूहन्नाको पत्री यूहन्नाको चाहिँ पहिलो यूहन्नाको पत्री यूहन्नाको कतिमा भन्दाखेरि 3, पहिलो यूहन्नाको पत्री 3 अध्यायको एउटा हेरौँ है। त्यहाँनिर हामी हेर्छौँ एकजना व्यक्ति छ जसले चाहिँ एकदमै पहिलो स्थान चाहिँ उसले ओगट्ने लालसा गरेको हामी त्यहाँनिर बाइबलमा पाउँदछौँ। 1:9 पढिदिनुहोस् त। पहिलो यूहन्ना 3:1-9। हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, किनकि उहाँको माफ गर्नु होला बहिनी। तेस्रो यूहन्ना 1:9। मैले मण्डलीलाई लेखे, तर तिनीहरूको बिचमा पहिलो हुन मन पराउने डियोट्रिफेसले हामीलाई ग्रहण गर्दैन। थ्याङ्क यू है। यहाँनिर एउटा मान्छे छ, उसलाई चाहिँ पहिलो स्थान चाहिन्छ जसरी भए पनि, किनभने ऊ चाहिँ शैतानद्वारा पाइएको थियो, शैतानद्वारा प्याइएको। किन भन्दाखेरि परमेश्वरको वचन भन्दा संसारका कुराहरू, लोभ लालचका कुराहरू अनि यस्तै कुराहरू भएको हुनाले उसलाई चाहिँ पहिलो स्थान चाहिन्छ है। यहाँनिर पाउँछौँ। त्यसैमा चाहिँ हामी अर्को पद पनि छ, अर्को ठाउँमा चाहिँ 12मा छ। हामीले 12लाई पनि पढिदिनुहोस् त। त्यसैको 2टा मान्छेहरूसँग हामी त्यहाँनिर जाँच्न सक्छौँ। डेमेट्रियसले सबै मानिसहरूबाट र स्वयं सत्यताबाट पनि असल गवाही पाएका छन्, अनि हामी पनि गवाही दिन्छौँ, अनि हाम्रो गवाही सत्य छ भने तिमीहरूलाई थाहा छ। हेर्नुहोस् है, यो मान्छे एउटा मान्छे छ, त्यसको नाम चाहिँ डियोट्रिफस भन्छ, अर्को मान्छे छ डेमेट्रियस भन्ने मान्छे छ
है। यो डियोट्रिफस भन्ने मान्छेलाई चाहिँ पहिलो स्थान चाहिन्छ। उसले चाहिँ एकदमै पहिलो हुन मात्रै मन पराउँछ, जसले चाहिँ उसले ग्रहण पनि गर्दैन भनेर लेखेको छ। सायद प्रेरितहरूलाई ग्रहण गर्दैन, किनभने उसले असल शिक्षकहरूलाई, साँचो शिक्षकहरूलाई उसले ग्रहण गर्दैन। अनि किनभने ऊ चाहिँ बाहिर झुटा शिक्षक, झुटा प्रेरितहरूसँग चाहिँ उसले, जस्तै ऊ पनि त्यस्तै थियो। 12 जना प्रेरितहरू, 12 जना प्रभुका चेलाहरू मध्ये एकजना योदा इस्करियोती, उसले बाहिर चाहिँ उसले के गरिरहेको थियो, बाहिर उसको चाहिँ सम्पर्क थियो, बाहिर उसँग थियो। त्यही भएर यहाँनिर अर्को मान्छे हामी हेर्छौँ, डेमेट्रियस भन्ने। यो डेमेट्रियस भन्ने मान्छे चाहिँ एउटा गहुँको दाना जस्तो थियो। प्रभुले भन्नुभयो यूहन्ना 12:24 हामीले हेऱ्यौँ भने, जसरी गहुँको दाना चाहिँ भुइँमा खसेर मर्दैन तब त्यसले चाहिँ फल फलाउन सक्दैन भनेर प्रभुले भन्नुभयो। त्यही भएर हुनाले प्रभु चाहिँ एउटा गहुँको दाना हुनुहुन्छ। अनि प्रभु जब मर्नुभयो, अनि प्रभु मरिसकेपछि चाहिँ थुप्रै गहुँका दानाहरू चाहिँ, अब एउटा गहुँले चाहिँ मानिलिउँ 100 दाना फलाउँछ, 100 दाना रोप्यो भने मानिलिउँ 1000 हुन्छ, 1000 पछि 1 मुरी हुन्छ, 1 मुरी पछि चाहिँ रोप्यो भने चाहिँ एउटा गाडीले, मालगाडीले यानि कि रेलले, ट्रेनले तान्ने गहुँ चाहिँ हुन्छ। त्यस्तै भएको हुनाले त्यही भएर प्रभुले भन्नुभयो, प्रभुले मेरो छोरा भनेर प्रभु येशू ख्रीष्टलाई सम्बोधन गर्नुभयो। अनि यही पछि प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रभुले स्वर्गारोहण गरिसकेपछि, यानि कि प्रभु येशू ख्रीष्ट बौरेर उठ्नु भएपछि चाहिँ परमेश्वरले धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुन् भनेर प्रभुको वचनमा लेखेको छ। त्यही भएर तपाईँ र म चाहिँ एकदमै मरेको जीवन छ, मरेको जीवन लिएका छौँ भने हामीलाई पोजिसनको के मतलब भयो, हामीलाई चाहिँ अगाडिको पोजिसनको के हामीलाई केमा ऊ भयो, केही हामीलाई त्यसको सरोकार भयो। वास्तवमा चाहिँ आज नमरेको हुनाले डेमेट्रियस भन्ने मान्छे चाहिँ मरेको। अनि अर्को मान्छे छ त्यो डियोट्रिफस भन्ने मान्छे चाहिँ एकदमै हुन्छ क्रुसमा टाँगिएको छैन, यानि कि हुन्छ पहिलो हुन मन पराउँछ। त्यही हुनाले आज मण्डलीमा पनि धेरै प्रकारको आज हामीले सामना गर्नु परेको छ, धेरै प्रकारको हामीले भोग्नु परेको छ, धेरै दुःख पीडा हामीले भोग्नु परेको छ। दुःखको साथै कुरा भन्नुपर्छ, मण्डलीमा यस्तो प्रकारको परिस्थितिको बाटो तपाईँहरूमा भएर गएछ। किन भन्दा पहिलो हुन मन पराएको कारणले चाहिँ मण्डलीमा यस्तो प्रकारको परिस्थिति भइरहन्छ, झगडा हुन्छ, एकदमै के हुन्छ। अब झगडा नगर्नुपर्ने थियो, यो कुरा त अब संसारभरि काटा जान्छ, यसो देखा मान्छेहरूले पनि झगडा गर्छ भनेर भन्ला सुन्ला है, तर यो भएको कुरा छ, किनभने यो वास्तविक कुरा हो है। त्यही भएको हुनाले हामी झगडा गर्दैनौँ, किन भन्दाखेरि झगडा गर्ने हाम्रो आदत त क्रुसमा टाँगिएको हुनुपर्ने। तथापि आज के गर्नु, यस्तै पहिलो हुन मन पराउनेको कारणले के हुन्छ, यस्तो प्रकारको वातावरण सिर्जना हुन्छ। यो चाहिँ नम्बर 1 कुरा भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै ओपन सिन, एउटा खुला मान्छेले पाप गरिरहेको कारणले मण्डलीमा चाहिँ के हुन्छ, यस्तो प्रकारको पनि आज हुन रहेछ। हामीले पहिलो कोरिन्थीको किताब 5:4 कृपा गरिकन पढिदिनुहोस् त। 1 कोरिन्थियन 5:4। जब तिमीहरू मेरो आत्माको साथमा हाम्रो प्रभु येशू ख्रीष्टको सामर्थ साथ भेला हुन्छौ, तब हाम्रो प्रभु येशू ख्रीष्टको नाममा अनि 5 पनि ब्रदर, त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्। धन्यवाद छ ब्रदर। अनि यहाँनिर मण्डलीमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एउटा खुला एउटा पाप भइरहेको छ। तपाईँले ब्रदर बक्सिङको किताब चाहिँ तपाईँले पढ्नुभयो भने बायोग्राफीको पछाडि लास्टमा चाहिँ 3वटा जी लेखेको छ। तपाईँहरू कतिले चाहिँ पढ्नुभएको होला। अहिले नेपालीमा नि हाम्रो भाइ वर्णवास श्रेष्ठले अनुवाद गर्नुभएको छ, इङ्ग्लिसमा नि छ। 3टा जीको अर्थ चाहिँ उहाँले के भन्नुभएको छ भन्दा, एउटा जीको अर्थ चाहिँ ग्लोरी, अर्को जीको अर्थ चाहिँ गोल्ड, अनि एउटा जीको अर्थ चाहिँ गड भनेर भनेको छ। एउटा जीको अर्थ ग्लोरी जो चाहिँ महिमा, एकदमै अब शैतानले पनि माथि स्वर्गमा चाहिँ महिमा खोजेर नै, खास महिमा त हामीले प्रभु येशू ख्रीष्टलाई दिनुपर्ने मण्डलीमा। आज महिमा भनेको घमण्ड। आज साउल पनि त्यही प्रकारले गिरेको थियो बाइबलमा। परमेश्वरले चाहिँ राजा हुनको लागि साउललाई चुन्नुभयो, अनि उसको एउटा घमण्ड, उसको एउटा आफ्नो ग्लोरीको कारणले चाहिँ त्यो मान्छे गिर्यो है। त्यस्तै प्रकारले एउटा जीले चाहिँ ग्लोरी, जसले चाहिँ घमण्डलाई बताउँदछ आफ्नो महिमालाई,
अनि अर्को जी चाहिँ हो ग्रेडी, त्यसको अर्थ लोभ। आज एकदमै लोभले पनि परमेश्वरको सेवा गर्न दिँदैन है। हामीसँग चाहिएको भन्दा बढी कुरा हामी आज आफूले राखिरहेका छौँ। कसैलाई आवश्यकता छ, तर अघि हामीले पनि प्रेरितको किताब 2 अध्यायमा हामीले पढेर गयौँ है। सुरुका मण्डलीहरूको अवस्था के थियो? उनीहरूले आफूलाई भएको कुरा अरूसँग सेयर गर्दथ्यो। अहिले मण्डलीमा धेरै धेरै पैसा छ, करोड करोड रुपियाँ छ। कोही मण्डलीहरू चाहिँ बिहान खाएर बेलुका खाने पैसै छैन बिचरा, उनीहरूले परुको हात हेर्नुपर्छ, त्यस्तो अवस्था छ। त्यही हुनाले यो लोभ गर्दा हुँदै पनि आज के भइरहेको छ? एकदमै एउटा खुला पाप, एउटा यस्तो प्रकारको मण्डलीमा यस्तो प्रकार। अर्को चिज चाहिँ के हो? एउटा गडले चाहिँ के भन्छ? शरीरको अभिलाषा, आज आँखाको अभिलाषा, एउटा शरीर, एउटा लस्ट, के भन्छ इङ्ग्लिसमा चाहिँ लस्ट भन्छ, एउटा शरीरको अभिलाषा। त्यस्तो प्रकारको आज यो खुला एउटा पाप भएको कारणले एउटा मण्डलीमा चाहिँ के भइरहेको छ? एउटा हाम्रो मण्डली जो एउटा परुको मण्डली हो, यो त हाम्रो नभनौँ, परुको मण्डली जो हामीले अरूले सेवा गरिरहेको मण्डली छ, यो मण्डली यस्तो थिएन वास्तवमा। जो हाम्रा पूर्वजहरूलाई, यानि कि हाम्रा भनिन्छ लेट प्रेरित भनौँ हाम्रो भाइजीलाई, अनि उहाँहरूलाई यस्तो प्रकारको यो प्रकाश भएको थिएन। तर हामीले हेर्दा हुँदै चाहिँ बाइबलमा उहाँहरूको सेवाकायहरूले हामीले हेर्दाखेरि यस्तो प्रकारको थिएन। तर आज चाहिँ एउटा मण्डलीमा विकृति फैलिँदै गएको हामी देख्दछौँ, र त्यही भएर प्रभुले यो बाटो बनाएर लान सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो मण्डलीमा चाहिँ हाम्रो स्थान, हामीले कहाँनिर बसेर प्रभुको सेवा गर्नुपर्ने भन्ने कुराको चाहिँ यकिन आफूलाई नभएको, अनि यो कुरालाई यकिन गरेर प्रभुको इच्छालाई नबुझेर सेवा नगरेको कारणले पनि आज मण्डलीमा धेरै प्रकारको यस्तो प्रकारको वातावरण सिर्जना भइरहेको छ। त्यो चाहिँ हामीले हेर्छौँ। आउनुहोस् त पहिलो कोरिन्थी 12को 18 पदमा हामीले कुरा पाउँदछौँ। पहिलो कोरिन्थी किताब 12को 18 पदलाई कृपा पाउनुहुन्छ भने पढिदिनुहोस्। तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई ती मध्ये एक-एकलाई शरीरमा राख्नुभयो। एक-एकलाई गरेर चाहिँ शरीरमा राखेको छ। तपाईले दोस्रो यो अर्को यसलाई सपोर्ट गर्नको लागि हामी अर्को एउटा पद पनि पढौँ। दोस्रो पत्रुस 2:10 होला हैन? सेकेन्ड पिटर दोस्रो पत्रुस 1:10 मा रहेछ। 1:10 लाई पनि पढिदिनुहोस् त। यसकारण भाइहरू हो, आफ्नो बलवट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ। है, यहाँनिर भनेको छ हामीलाई चाहिँ जसरी हामीले हाम्रो शरीरलाई हेर्छौँ, मण्डली पनि त्यस्तै हो। मण्डली एउटा जीवित प्राणी हो, एउटा लिभिङ अर्गानिजम हो। अनि मण्डलीमा पनि हाम्रो शरीर जस्तो छ त्यस्तै हाम्रो शरीरमा हर प्रकारको अङ्ग प्रत्यङ्गहरू छन्। भित्र अर्गन्सहरू छ, कोही बाहिर देख्ने छ, हड्डी छ। त्यस्तै मण्डलीको पनि आफ्नो आफ्नो काम छ। आँखाको काम छ, नाकको काम छ, हातको काम छ, खुट्टाको, मुटुको, होइन, सब कुराको आफ्नो आफ्नो काम छ। त्यस्तै प्रकारले मण्डलीमा पनि हामीलाई परमेश्वरले एउटा वरदान दिएर चाहिँ राख्नु भएको छ। एउटा काम दिएर चाहिँ हामीले जुन बप्तिस्मा लिन्छौँ, बप्तिस्मा लिइसकेपछि चाहिँ हात टाउकोमा राखेर चाहिँ प्रार्थना गर्छौँ। त्यतिखेर चाहिँ तिमोथीको किताबमा लेखेको छ, तिमीहरू माथि हात राखेर प्रार्थना गरेको प्राप्त गरेको दानलाई चाहिँ हेलचेक्राइ नगर, प्राचीनहरूद्वारा हात राख्दा भनेर त्यहाँनिर लेखेको छ। त्यही हुनाले परमेश्वरले चाहिँ हामीलाई एउटा दान दिनुहुन्छ। जब हामी बाप्टिजम गर्छौँ, बप्तिस्मा दिएपछि हामीलाई चाहिँ एउटा दान दिएर परमेश्वरले राख्नुहुन्छ। तर त्यो दानलाई चाहिँ हामीले के गरेका हुन्छौँ? कसैले बुझेको हुँदैन, लापरवाही भएर एकदमै के भन्छ, एउटा नेपालीमा उखान्छ रात गए के भन्ने एउटा जातिन आए बाबुको गए साउको भन्ने चाहिँ त्यस्तो प्रकारको छ। त्यो प्रकारको एउटा यस्तो मनस्थिति लिएर हामीले सेवा गरिरहेका हुन्छौँ। गइदिउँ, वचन सुनिदिउँ, भेटिहालिदिउँ, अनि भइहाल्छ, अरूले सेवा गरिहाल्छन्, वचन दिइहाल्छन्। त्यस्तो प्रकारको एउटा मेन्टालिटी लिएर हामीले सेवा गरेको हुनाले हामीले कहिले पनि प्रभुको खास आवाजलाई सुनेर मैले कहाँनिर कुन जग्गामा मैले सेवा गर्नुपर्ने अनि मैले कसरी प्रभुको सेवा गर्नु, त्यो आफ्नो बोलावटलाई पक्का गरेकै हुँदैन। अनि बोलावटलाई पक्का नगरेको कारण आफू पनि ठेस खाइरहेछ, वचन आउँछ, अरूलाई पनि ठेस भइरहेछ। त्यस्तो प्रकारको आज वातावरण आज हाम्रो छ। त्यही हुनाले मण्डलीमा चाहिँ एउटा आफ्नो पोजिसनलाई, यानि कि आफ्नो
ठाउँलाई आफ्नो जग्गालाई आज नचिनेर अनि आफ्नो बोलावटलाई आफ्नो दानलाई नचिनेर सेवा गरिरहेको कारणले पनि आज मण्डली फस्टाउन नसकेको अवस्था हामीले देख्न पाउँछौँ। र अर्को चाहिँ हामी हेर्छौँ अनि 4 नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा मानवीय ज्ञान, एउटा हाम्रो आफ्नो के भन्छ मानिसको ज्ञानलाई चाहिँ मण्डलीमा लगाएको छ। तर परमेश्वरको वचन, परमेश्वरको इच्छा, परमेश्वरको के भन्छ ज्ञानलाई चाहिँ युज गर्नुपर्ने, तर चाहिँ आफ्नो विचारलाई चाहिँ त्यहाँनिर लगाउँदा हुँदै के भइरहेको छ। अनि आज मण्डलीमा चाहिँ के हुन्छ आफ्नो बुद्धि लगाएको हुनाले प्रेरितको किताब 15 अध्यायमा यो कुराहरू पाउँछौँ। प्रेरितको किताब 15 अध्यायको चाहिँ 38 र 39 पदमा तपाईँले पढ्नुभयो भने हामी त्यो एउटा उदाहरण पाउँछौँ। एकजना पाउलले त्यहाँनिर यो कुरा स्पष्टीकरण गरेका छन्। पढिदिनुहोस् त कसैले 38 र 39 लाई। तर पावलले चाहिँ तिनलाई साथमा लैजान ठिक सम्झेनन्, किनकि पम्फिलियादेखि तिनी अरूबाट छुट्टिएर गएका थिए र उनीहरूका साथमा काममा गएका थिएनन्। अनि उनीहरूका बीचमा यति चर्को मतभेद भयो कि उनीहरू एक अर्काबाट अलग भए। अनि बर्नबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए। यहाँनिर चाहिँ के भएछ, सेवा गर्ने बिचमा चाहिँ पहिला यस्तो मिल्ने बर्नबासले नै पावललाई ल्याएर चाहिँ नै मण्डलीमा चिनापर्ची गराएको, एकदमै ऊ चाहिँ प्रेरित हो भन्ने कुराको दानको स्पष्टीकरण चाहिँ गराएको भएर दुईजनाको बिचमा त के भइगयो, एकदम मतभेद भइगयो हो। नमिल्नेसँग कस्तो भयो होला, अब म तिमीसँग सेवा गर्दिनँ भन्नेसम्म पुगेको क्या। ल तिमी उता जाऊ, तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु भन्ने त्यस्तो अवस्थासम्म पुग्यो। एकदमै पावल चाहिँ एकदमै खाँटी शिक्षा, सत्यतालाई एकदमै नछोड्ने, पक्रिएर एकदमै भनेको छ नि प्रकाशको किताबमा खाँटी वचनलाई पक्रिएर, जीवनको वचनलाई पक्रिएर, एकदमै प्रभु येशू ख्रीष्टलाई पक्रिएर, आफूले पाएको दानलाई पक्रिएर सेवा गर्ने चाहिँ पावल। बर्नबास यस्तो दर्शन क्लियर भएको मान्छे भरे आफ्नो भान्जाको अनुहार हेऱ्यो, सायद भान्जाले चाहिँ उसलाई चाहिँ कुराहरू गर्यो होला, मामा यस्तो एक्सक्युज गरायो, भान्जाको अनुहार हेरेर एकदम मोहित भयो। अनि भान्जालाई हेरेर टिट लागेको छ, भान्जालाई पनि त लैजाउँ भन्दाखेरि अनि भान्जालाई हुँदैन परमेश्वरको आत्माले चाहिँ पावललाई भन्नुभयो। त्यति कुरामा मतभेद भएर त दुईजनाको फाटो भइगयो। देवीको हुनाले प्रिय दाजुभाइ दिदीबहिनी, आज आफ्नो विचार, आफ्नो मान्छेलाई एकदमै काका चेप्दाखेरि आफ्नो अलिकति विचार लाउँदाखेरि के भयो, मण्डलीमा त्यस्तो प्रकारको मतभेद भयो। अहिले पनि त्यस्तै भएको छ है। हामीले चाहिँ बिहा गर्दाखेरि चाहिँ हामी सब एक हौँ भनेर चाहिँ नि पहिलो कुरो ती 12 को 12-13 पदलाई हामीले भन्छौँ। भरे बिहा गर्दाखेरि होइन मलाई राई नै चाहिन्छ, मलाई लिम्बू नै चाहिन्छ, मलाई गुरुङ नै चाहिन्छ भन्छ है। त्यो भनेपछि त अलि बिचारा मण्डलीमा त अरू अल्पसङ्ख्यक मान्छेहरू हुन्छ, उनीहरूको त बिहा नै हुँदैन है। बहुसङ्ख्यकको बिहा भएको भए अल्पसङ्ख्यकको बिहा नै हुँदैन है। हामी सबै एउटै हौँ भनेर परमेश्वरको वचनले हामीले यो कुरा सिकाउँछ भने त्यो हुँदै हुँदैन त्यस्तो कुरा। एबेको हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जब यो संसारको बुद्धि हामी लगाउँछौँ त्यसपछि चाहिँ मण्डलीमा मतभेद हुन्छ। तर अरूको स्थिति होस्, पावल त्यस्तो थिएन। पावलले फेरि त्यो कहिले पनि उसले चाहिँ सधैँको लागि चाहिँ जोन मार्कलाई चाहिँ गुड बाई भनेन, तर उसलाई केही समयको लागि अनुशासन गरेको थियो। त्यही भएर हामीले मण्डलीमा पनि अनुशासन गर्नुपर्छ आज यस्ता मान्छेलाई, तर सधैँको लागि होइन, उनीहरूलाई प्रेम गर्नुपर्छ। अनि ब्रदर बक्सिङले प्रेममा हान्नुहुन्थ्यो अरे, हानेपछि फेरि उसलाई लगेर भाग पनि खुवाउनुहुन्थ्यो अरे क्या है। एकजना ब्रदर कोशीले भन्नुहुन्थ्यो, एकजना मान्छे चाहिँ उसको नाम चम्पकलाल चाहिँ यहाँ के भन्छ होल्यान्डमा एकदमै ठुलो होली कन्भोकेसन भएको थियो, ठुलो मिटिङ। त्यतिखेर चाहिँ प्रभुको दासलाई नबनिकन सुटकेसहरू के लिएर चाहिँ उता वचन दिन उहाँ पुगेछ। उसको नाम चम्पकलाल। उसको पालो ब्रदर बक्सिङले प्रेममा हान्नुभयो गालो, हानेपछि चाहिँ भर्खर तिम्रो चाहिँ सुटकेसहरू प्याक गरेर ब्याक टु इन्डिया भनेर अनि चाहिँ इन्डिया जानको लागि रेडी भयो। अनि फेरि ब्रदर बक्सिङले उसलाई गएर अनि खाना पनि खुवाउनु भयो। आइएम सरी ब्रदर भनेर त्यस्तो खालको हामीले अनुशासन पनि मण्डलीमा हामीले गर्नुपर्छ है। कतिचोटि प्रेम पनि गर्नुपर्छ, प्रेमको छडी हामीले लाउनुपर्छ। फेरि पछि हामीले दोस्रो कतिमा हेर्छौँ, हामीले दोस्रो तिमोथी 4:11 हामीले हेऱ्यौँ भने पावलले त्यसलाई के भनेको छ, दोस्रो तिमोथी 4:11 पढिदिनुहोस् त। लुका मात्र मसँग छन्,
मर्कुसलाई लिएर तिम्रो साथमा ल्याऊ, किनकि सेवाका निम्ति उनी मेरा लागि उपयोगी छन्। पछि कस्तो भएछ, पहिला त्यस्तो अनुशासन गरेको मान्छे त पछि उपयोगी भयो है। हामीले त्यही भएर चाहिँ कति मान्छे चाहिँ पहिला चाहिँ एकदमै चिप्ले कुरा गर्यो, यहाँ त्यहाँ गर्यो भने चाहिँ पछि के हुन्छ, पछि सत्यता कुराहरू पहिल्यै बरु एकदमै स्पष्टीकरण पहिले गर्नुपर्छ। पहिले नै राम्रो कुरा उसलाई बताइदिनुपर्छ अनि उसले चाहिँ राम्रो कुरा जान्दछ है। त्यही भएर हामीले हुर्काउँदाखेरि बढाउँदाखेरि भर्खरको भाइ बहिनीहरूलाई पनि ठिक बाटोमा ठिक हामीले मार्गदर्शनमा हामीले ल्याउनुपर्छ भन्ने कुरा। पावल कस्तो खालको मान्छे थियो है। त्यही हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज कति हामीले ह्युमन नलेज, आफ्नो मानवीय ज्ञान, मानवीय बुद्धि हामीले प्रयोग गरेको हुनाले चाहिँ के भइरहेको छ, आज पोरको घरमा फाटो, पोरको घरमा चाहिँ एकदमै उजाडता एउटा उजाडपना, एउटा यस्तो प्रकारको हाम्रो बिउरिरहेको अवस्था छ। अनि 5 नम्बरमा हामीले हेरौँ पैसाको प्रेम। जहाँ हामीले रुपियाँ पैसाको प्रेम गर्छौँ त्यहाँबाट चाहिँ अलिकति भेटीमा चाहिँ हामी आँखा गाड्छौँ अनि भेटी समातेर एकदमै आफ्नै पैसा समातेको जस्तो गरेर गर्छौँ। त्यसपछि चाहिँ के हुन्छ, त्यो पैसाले चाहिँ एकदमै खतम बनाइदिन्छ। आउनुहोस् त दोस्रो तिमोथी 4 चाहिँ यही 4 10 पदलाई पढिदिनुहोस् त यहाँनिर। किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ र थेसलोनिका गएको छ। क्रेथेन्स, गलातिया, तीतस, डाल्मातिया गएका छन्। डेमास भनेको छ, डेमासले चाहिँ वर्तमान संसारलाई प्रेम गरेको छ। इजेबेल कापुरको दासले गवाई दिँदै हुनुहुन्थ्यो अनि अस्ति बिहिबार, अनि त्यतिखेर उहाँ बिहा गर्दाखेरि चाहिँ उठेको भेटी चाहिँ सबै परको घरमा दिनुभयो अरे है। अलिकति राखौँ न हामीलाई के हुने हो। मेरो श्रीमतीलाई चाहिँ यसो न केही किन्नुपर्छ, साडीहरू किनिदिउँ एउटा पनि त भन्न सक्थ्यो, तर उहाँले चाहिँ सबै परको घरमा दिनुभयो अरे भन्दाखेरि म छक्कै परेँ है। आज यस्तो मन हृदय लिएर हामीले परको सेवा गर्न सक्नुपर्ने, हामीले कमाएको सम्पत्ति चाहिँ सबै परको हो भन्ने खालको हृदय हामीले लिएर सेवा गर्नुपर्ने। मैले सुरुमा हामीले प्रभुलाई ग्रहण गर्दाखेरि चाहिँ हामी हङकङमा थियौँ। हङकङमा चाहिँ भर्खर प्रभुलाई ग्रहण गरेको 1994 सालमा। अनि प्रभुको छोराछोरीलाई बोलाएर घरमा केमा दिउँ के नखाउँ भन्ने मन परिराख्यो, एकदमै त्यस्तो खालको मन हुन्थ्यो। अनि हाम्रो के भन्छ वर्णवास दाजु हुनुहुन्छ अहिले धरान सियोन मण्डलीमा, वर्णवास राई दाजु। अनि उहाँले चाहिँ हामीलाई बहुत स्याहार सुसार गर्नुभयो हामी सानो छँदा। अनि उहाँले चाहिँ आएर भन्नुहुन्थ्यो, अनि भाइ किन तपाईँहरू यति खर्च गर्नुहुन्छ, तपाईँहरू चाहिँ एक दिन त यस्तो नि भन्नुभएको थियो, भाइले चाहिँ सुँगुर काटेर भित्रको भुटनहरू केहरू खुवाउँछ अनि कतै याकुबले जस्तै दाजुको आशिष त लुट्ने होइन भनेर भन्नुभएको थियो। पहिले चाहिँ यस्तो हुने रहेछ, पहिला सुरुमा चाहिँ यस्तो प्रकारको एउटा जोस आउँछ, त्यो जोस चाहिँ आफूसँग भएको सबै विश्वासीलाई दिउँ बढौँ, एकदमै अर्को खाँचोलाई चाहिँ पुरा गरौँ भन्ने हुन्छ। अनि बिस्तार त्यो चिसोपना आउँदै जान्छ। अर्कोले अर्को कुरा सुनाउँछ, अर्कोले अर्को कुरा सुनाउँछ, पछि त त्यो प्रेम सिलाउँदै जाने रहेछ। त्यही भएको हुनाले म त यस्तो भन्छु कि मैले एउटा किताब पढेको थिएँ, हाम्रो दिदी कोरी टेनबुम भन्ने, कर्नेलिया टेनबुम भन्ने एकजना दिदी थियो। अनि ऊ चाहिँ हल्यान्डको दिदी। अनि हल्यान्डमा उसले चाहिँ त्यो हिटलरको सिपाहीहरू जसलाई गेस्टापो भनेर भन्थ्यो, अनि हिटलरको सिपाहीहरूलाई उसको घरमा के भन्छ ज्युजहरूलाई चाहिँ उसको घरमा यहुदीहरूलाई चाहिँ 3 जना यहुदीहरूलाई घरमा पालेको थियो। अनि उनीहरूले चाहिँ घडी बनाउने पसल थियो, उनीहरूले अन्डरग्राउन्डमा लुकाउँथ्यो क्या त्यो यहुदीहरूलाई। अनि गेस्टापोहरू आएर छापा मार्थ्यो, कहीँ यहुदीहरू छ कि भन्थ्यो, छैन यहाँ यहुदी भन्थ्यो। एक दिन त यहुदीलाई फेला पार्यो त्यो गेस्टापोले, सब परिवारलाई कैद गरेर लगेर चाहिँ अनि उनीहरूलाई लेबर क्याम्पमा लग्यो, हिटलरको त्यो लेबर क्याम्पमा लग्यो। अनि त्यो दिदीले बाइबल चाहिँ यता लुकाउँछ अनि सब त्यो उसको बाबु पनि लेबर क्याम्पमा मर्यो, दिदी बहिनीहरू लेबर क्याम्पमा मर्यो, आमा मर्यो। तर त्यो कोरी टेनबुम भन्ने, कर्नेलिया टेनबुम भन्ने दिदी चाहिँ त्यो लेबर क्याम्पबाट प्रभुले बचाउनु भयो। अनि ऊ क्याम्पबाट बाहिर निक्लिएपछि ठुलो देख्छ, निलो आकाश देख्छ, प्रभुलाई धन्यवाद दिन्छ। कहिले पनि निलो आकाश देखेको थिएन, भित्र चिसो कुनामा त्यस्तो थियो। कति यहुदीहरूलाई मारे। अन्त त्यो
दिदीले चाहिँ उसको किताबमा एउटा कुरा लेखेको छ कि त्यो दिदीले 10 जना नानीहरूलाई नि पालेको थियो, सानो सानो नानीहरूले। त्यो नानीहरूले चाहिँ एउटा 10 जना नानी मध्ये एउटा नानी चाहिँ एकदमै अर्काको छुल्या लाउने, कुरा लाउने, त्यहाँबाट चाहिँ त्यो अर्काको कुरा ल्याएर लगाइदिने, छुल्या लाउने चाहिँ साह्रै नराम्रो यो चाहिँ विश्वासी जगतमा। त्यो दिदीले चाहिँ त्यो किताबमा के लेखेको छ भने कसैको चाहिँ तपाईँले ब्याड एक्जाम्पल दिनु छ, कसैको कुरा नराम्रो कुरा गर्नु छ भने त्यो मान्छेको चाहिँ 10 वटा राम्रो कुरा 10 वटा पोइन्ट चाहिँ राम्रो भन्नुपर्छ। जस्तै मैले मानिलियो भाइ इमाको चाहिँ मैले नराम्रो कुरा कसैलाई लाउनु पर्यो भने मैले भाइ इमानुएलको 10 वटा कुरा चाहिँ राम्रो कुरा मैले भन्नु पर्यो कसैलाई। त्यसपछि त नराम्रो कुरा आउँदैन, त्यसपछि शैतान चाहिँ नजिक भएर गइहाल्छ नि। त्यही भएर हुनाले आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा रुपियाँ पैसाको लोभको बारेको कुरालाई लिएर मैले गरिरहेको थिएँ है। एउटा देमास भन्ने मान्छे थियो, त्यो देमास चाहिँ के भयो, पावललाई छोडेर चाहिँ संसारतिर गयो। उसले चाहिँ फलिफाप संसारको रुपियाँ पैसा लोभ लालच, ठुलो महल बनाउने, घर बनाउने, यहाँ गर्ने, जोड्ने, अब त्यस्तै कुराहरू चाहिँ उस संसारको कुरामा लाग्यो। अनि अरू आज प्रभुको सेवालाई उसले छोडिदियो, प्रभुको दासको साथलाई उसले छोडिदियो। त्यही भएर हुनाले आज रुपियाँ पैसाको कारणले पनि हामीले प्रभुदेखि टाढा हुन सक्छौँ, प्रभुको आज सेवक सेविकाहरूदेखि टाढा हुन सक्छौँ, प्रभुको वचनदेखि हामी टाढा हुन सक्छौँ। लोभ भन्ने यस्तो कुरा हो है, रुपियाँ पैसाको लोभले चाहिँ हाम्रो सेवालाई पनि खत्तम बनाइदिन्छ। एकदमै नाउँ चलिरहेको हुन्छ भरे रुपियाँ पैसाले गर्दाखेरि खत्तम बनाउँछ। त्यही भएर हुनाले मैले यो रुपियाँ पैसाको कुरा गर्दाखेरि चाहिँ मैले त्यो कोरी टेनबुमको कुरा मैले लगेँ, मैले कसरी त्यहाँ पुर्याएँ। त्यो चाहिँ अर्काको कुरा चाहिँ हामीले गर्नु हुँदैन, ब्याकबाइट गर्नु हुँदैन भन्ने कुरा लिएर मैले कोरी टेनबुमको कुरा गरेँ। कोरी टेनबुमले आफ्नो किताबमा लेखेको छिन् कसैको कुराहरू हामीले ब्याकबाइट गर्नुपर्छ, उनीहरूको नराम्रो कुरा गर्नुपर्छ भने 10 वटा कुरा चाहिँ उसका असल कुराहरू हामीले गऱ्यौँ भने शैतान चाहिँ के हुन्छ, एकदम चुप भएर चाहिँ जान्छ भन्ने कुराहरू मैले गरेको थिएँ। अच्छा, हामीलाई चाहिँ जब रुपियाँ पैसाको लोभ लालच हुन्छ अनि हामी चाहिँ प्रभुको सेवा गर्न सक्दैनौँ। मण्डलीमा पनि रुपियाँ पैसालाई हामीले ठिक प्रकारले त्यसलाई सदुपयोग गरेनौँ भने अनि मण्डलीमा पनि रुपियाँ पैसाको कारणले चाहिँ ठुलो झमेला भएर जान्छ। अनि प्रभुको मण्डलीले के हुनसक्छ, एकदमै प्रभुको नामको निन्दा त्यहाँनिर अपमान हुनसक्छ है। अनि अर्को चाहिँ 6 नम्बरमा चाहिँ मैले तपाईँहरूलाई बताउन खोजेको चाहिँ क्षमा नदिने आत्मा। जब हामीभित्र चाहिँ कसैलाई क्षमा नदिने अनफर्गिभिङ स्पिरिट, कसैलाई क्षमा नदिने आत्मा हुन्छ अनि हामी चाहिँ के हुन्छ, कहिल्यै पनि हाम्रो मिनिस्ट्री पनि हाम्रो फ्लोरिस हुँदैन, फस्टाउँदैन अनि मण्डलीमा पनि हुँदैन। त्यही भएर हामीले यो कुरा चाहिँ हामीले सिकाउनु पर्ने रहेछ, आफूले पनि सिक्नु पर्ने रहेछ। कलसीको किताब 3 अध्यायमा यो कुरा हामीले पाउँछौँ। कलसीको 3 अवस्था 3 अध्यायको 13 पदमा होइन, क्षमा गर हृदयबाट एकअर्कालाई भन्ने कुराहरू यहाँ पाउँछौँ। कलसी 3:13 पढ्नुहोस् त। कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एक अर्कालाई सही देऊ र एक अर्कालाई क्षमा गर, जसरी ख्रिस्टले तिमीलाई क्षमा गर्नुभयो त्यसै नै तिमीहरूले पनि क्षमा गर। यहाँ लेखेको छ कसैले कसैको विरोधमा केही दोष दिने कुरा छ भने, अनि दोष दिने कुरा किन हुँदैन, हुन्छ नि हामी त डेट पनि लेखेर राख्छौँ, फलाना दिनमा फलाना तारिक फलाना समय फलाना मितिमा फलानाले यो भनेको भनेर लेखेर राख्छौँ। अन्त चिठी पनि लेखेर चाहिँ हामी चाहिँ एकदमै गर्न कति बेर लाउँदैन, यस्तो भनेको थियो यस्तो भनेको थियो भनेर चिठी सर्कुलेट पनि हामी गरिदिन्छौँ। यस्तो कुराहरू हुन्छ। तर यही अनफर्गिभिङ स्पिरिट यानि कि क्षमा नदिने आत्मा भएको हुनाले प्रभुले त हामीलाई क्षमा दिनु, हामी जस्तो हामीलाई प्रभुले क्षमा दिने बेला तैँले फलाना दिनमा यस्तो गरेको तँलाई म क्षमा दिन्न भन्न सक्नुहुन्थ्यो नि। तर प्रभुले चाहिँ त्यस्तो कहिले पनि भन्नु भएन। मस्ट सिनर पावल प्रेरितले भन्छ आएन चिफ सिनर भनेर भन्छ। अरे पावल जस्तो व्यक्ति त्यस्तो प्रभुको काम गर्ने ढुङ्गा खाने व्यक्ति, स्टेफेनले लोर्याउँदाखेरि उसको यहाँबाट बल्ल रगत निक्लियो, अनि त्यतिखेर क्षमा गर्नु, अरे रगत भलभली बगिरहेको छ क्षमा गर्नु भने कसले भन्न सक्छ? त्यस्तो भन्ने व्यक्तिले क्षमा गर्नु। अरे हामीलाई चाहिँ मुखमा आएर थुक्दिँदा अनिखेर केही भन्दाखेरि हामीले क्षमा नदिने, हामीले चाहिँ क्षमा दिनुपर्छ एकदमै हृदयबाट नै। कसैले हामीलाई भनेको छ, कसैले हाम्रो रुपियाँ पैसा लगेको होला, एकजना छोरा मर्यो, एकजना दिदीको
1985 सालमा लकबी भन्ने ठाउँ स्कटल्यान्डमा एउटा बम झर्यो। पानामा भन्ने अमेरिकाको बम कर्नल गदाफीले चाहिँ बम हानेर झार्यो। त्यसपछि त्यहाँ सबै मान्छेहरूले क्लेम गरे पैसा, उनीहरूले $1 बिलियन अलरेडी क्लेम गरे। एउटा अमेरिकाको वृद्ध आमा हुनुहुँदो रहेछ, त्यो आमालाई नि पैसा दिन बोलायो। त्यहाँ बोलाउँदाखेरि आमाले भन्नुभयो मेरो एउटै छोरा हो मेरो, तर यो जहाजमा परेर उ मऱ्यो, तर म उसलाई क्षमा दिन्छु मेरो हृदयबाट। भरे त्यो आमा विश्वासी रहेछ। 1 मिलियन पाउन्ड म दिँदिनँ भनेर भन्छ क्या। त्यही भएर उनीहरूले प्रिय दाजुभाइ दिनुभयो, आज हामीले हाम्रो हृदयबाट नै हामीले क्षमा दिनुपर्छ। जब हामीले हृदयबाट क्षमा दिँदैनौँ एकदमै अनि हामीलाई चाहिँ अशान्ति हुन्छ। हामीले क्षमा नदिएको हृदय चाहिँ हामी चैनसँग हामी सुत्न पनि सक्दैन वास्तवमा है। त्यही भएर हुनाले जो हामीले हृदयबाट हामीले क्षमा दियौँ भने अनि आज मण्डलीमा चाहिँ के हुन्छ, एकदम शान्ति भइहाल्छ। अन्तिम लास्ट अनि 7 नम्बरमा चाहिँ एउटा म तपाईँहरूलाई गर्न सक्छु है। अनि एउटा हामी चाहिँ मण्डली बाहिरको मिनिस्ट्री, मण्डली बाहिर चाहिँ हामी चाहिँ मिनिस्ट्री गर्छौँ, मण्डलीबाट चाहिँ हामी बाहिर बोलाएर हामी बाहिर जान्छौँ। त्यतिखेर चाहिँ बहुत सावधानी हुनुपर्ने रहेछ। आउनुहोस् त, अनि एउटै मण्डलीमा हामीले सेवा गर्नुपर्ने रहेछ। हामीले यताको उताको यता चाख्दै चाहिँ हामी हिँड्न नहुने रहेछ। के भन्छ सङ अफ सोलोमन है, आउनुहोस् त सङ अफ सोलोमन अथवा श्रेष्ठ गीत 1:8 पदलाई हामी पढिदिउँ ल। श्रेष्ठ गीत सङ अफ सोलोमन 1:8 र 9 पदलाई कृपा गरिकन पढिदिनुहोस् ल। सबै कुराहरू परिश्रमले पूर्ण छन्, मानिसले हे स्त्रीहरूमा परम सुन्दरी, तिमी जान्दिनौ भने भेडा बाख्राका खुरका छापहरू पहिलाउँदै निस्केर जाऊ र गोठालाहरूका पालहरूको छेउछाउमा आफ्ना बाख्राका पाठाहरू चराऊ। हे मेरी प्रिया, मैले तिमीलाई फारोको रथहरूको घोडासँग तुलना गरेको छु। हस्, धन्यवाद छ ब्रदर। यहाँनिर हामीले देख्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यहाँ भनेको छ खुरका छापहरू पहिल्याउँदै निस्केर जाऊ र गोठालाहरूका पालनको छेउछाउमा आफ्ना बाख्राका पाठाहरू चलाऊ भनेको छ। सो यसुसले आज एउटा हामीले बगाललाई चाहिँ हामीले कहिले पनि छोड्नुहुन्न। बगालमा हामीले निरन्तर हामी साथमा लागिरहनु पर्छ भन्ने कुरा हामीले यहाँनिर देख्दछौँ। अनि मण्डलीको अधीनतामा चाहिँ हामी बसिरहनु पर्छ है। मण्डलीलाई छोडेर हामी चाहिँ यताउता जानु हुँदैन। आज धेरै यस्ता प्रचारकहरू हामीले देख्छौँ, अनि मलाई कहिले बोलाउला र म जाउँला भनेर उनीहरू पर्खिरहेको हुन्छ। अनि उनीहरूले अलिकति हिन्ट पनि दिन्छ यस्तो एकदमै फोन गरेर यस्तो गरेर, तर प्रभुको आवाजलाई प्रभुलाई उनीहरूले पर्खिरहेको हुँदैन। त्यही हुनाले आज आफ्नै खुसीले यताउति हिँड्छ अनि मण्डलीमा चाहिँ त्यस्तो प्रकारको एउटा वातावरण सिर्जना हुने रहेछ। त्यही भएर हामीले चाहिँ बगाललाई चाहिँ नछोड्ने अनि बगालको नमुना बनिरहने। अनि प्रभुले पनि चेलाहरूलाई भन्नुभयो यरुशलेम छोडेर तिमीहरू कतै नजानु भनेर भन्नुभयो। प्रेरित 1:4 भन्ने कुरा हामीले पढ्न पाउँछौँ। एउटा बगालको नमुना हामी भइरहनु पर्ने रहेछ, बगाललाई हामीले नछोड्नु पर्ने रहेछ है। यो कुराहरू थाहा पाउँछौँ। अनि एकअर्काको अधीनतामा चाहिँ तपाईँहरूमा चाहिँ हुनुपर्ने रहेछ। पहिलो कोरिन्थी 11:3 पदमा पनि हामीले त्यहाँनिर पाउँछौँ। एउटा मण्डलीको अधीनतामा, मण्डलीका अगुवाहरूको अधीनतामा है, अनि श्रीमानको अधीनतामा, अनि छोराछोरी चाहिँ आज बाबामाको अधीनतामा। आज यस प्रकारले हामीले अधीनतालाई पनि हामीले कायम गर्नुपर्ने रहेछ। यो अधीनतालाई चाहिँ एकजना व्यक्तिले मात्र कायम गर्न सक्दैन, त्यो चाहिँ शैतान हो। शैतानले पनि विश्वास गर्छ प्रभु येशू ख्रीष्टलाई याकुबको किताबमा हामीले देख्छौँ, र शैतान चाहिँ अधीनतामा बस्न सक्दैन, किनभने स्वर्गबाट नै ऊ अधीनतामा नबसेर झरेको अन्त। त्यही भएको हुनाले यो चाहिँ अधीनता भन्ने कुरा कायम नगर्ने हो भने चाहिँ लुसिफरको स्पिरिट हो भनेर हामीले चाल पाएको छ। त्यही भएर मण्डलीले हामीले प्रेरितको किताब 13 अध्यायमा देख्छौँ 2 पदमा, हामी नपढौँ हाम्रो समय सकियो होला। त्यहाँनिर जब उनीहरूलाई प्रचारको लागि चाहिँ बाहिर पठाइयो त्यतिखेर चाहिँ उनीहरू उपवास बसेर प्रार्थना गरेर हात टाउकोमा राखेर तिमीहरू मात्र गएका छैनौ है, हामी मण्डली पनि तिमीहरूसँग गएको छौँ भनेर चाहिँ उनीहरूलाई पठाइएको थियो। सो यसले एउटा अधीनतालाई हामीले कायम राख्नु पर्ने रहेछ है। यी कुराहरू आज नभएको हुनाले सायद हाम्रो बिचमा धेरै प्रकारको हामीले
दुःखहरू हामीले यो साहस गर्नु परिरहेको छ। आज हामीले यी कुराहरूलाई विचार गरौँ। यो 7वटा कुराहरू जो सिद्धान्तहरू छ यो कुराहरू भयो भने चाहिँ सायद प्रभुले आज यो समय हामीले यो कुराहरू मनन गरौँ है। जसरी अघि हामीले हेऱ्यौँ बाइबलमा चाहिँ धेरै प्रभुका दासहरूलाई एउटा भोदुवाईको बाटो बनाएर प्रभुले लानुभयो। जस्तै हामीले बाइबलमा हेऱ्यौँ अघि नै हामीले नोहालाई, याकुबलाई, युसुफलाई, मोजेसलाई, नेओमीलाई, अनि दाउदलाई, एलियालाई, अनि योनालाई, अनि दानियल भविष्यवक्ता, अनि एस्तरलाई, अरूका चेलाहरू पौल प्रेरित है, र अरूको चेलाहरू अनि योहन्ना, अनि त्यसपछि प्रभु येशू ख्रीष्ट पनि आफै पनि एउटा त्यो बाटो गरेर जानुभयो। एउटा अधीनतालाई अरूले एउटा कन्फाइनमेन्ट बनाएर एउटा एकदमै एउटा लकडाउनको एउटा बदुवाईको बाटो बनाएर लानुभयो। त्यसको लागि भलाइको लागि त्यो कुराको पछाडि चाहिँ हामीले हेर्छौँ एकदमै एउटा आशिषमय कुराहरू मेरो जीवनमा प्रभुले ल्याउनु भयो। त प्रभुले तपाईँ र मलाई पनि आज यो लकडाउनको बाटो बनाएर लानु भएको छ। तपाईँहरू मेरो जीवनमा पनि प्रभुले सायद केही काम गर्न चाहनु भएको छ, तर तपाईँहरू गर्न दिनु नदिनु मेरो अनि हजुरको उत्तरदायित्व हो। त प्रभुले हामीलाई सहायता गरून् है। भएको हुनाले प्रभुले हामीलाई सहायता गरून्। अनि आज मण्डलीमा चाहिँ हामीले यस्तो प्रकारको दुःखको एउटा हामीले आभास गरिरहेका छौँ। किन भन्दाखेरि चाहिँ यी कुराहरू नभएको हुनाले भनिकन हामीले जो 7वटा कुराहरूलाई हामीले अध्ययन गऱ्यौँ है। यो 7वटा कुराहरू के हुन् भन्दाखेरि पहिलो स्थान उगड्न खोज्ने, अनिखेर चाहिँ खुल्लम खुल्ला एउटा पाप गर्ने, त्यसपछि चाहिँ अनि एउटा के भन्छ आफ्नो दानलाई नबुझ्ने कारणले, अनि एउटा मानवीय ज्ञानलाई बुद्धिलाई इस्तेमाल गरेको कारणले, अनि रुपियाँ पैसाको लोभ लालच गरेको हुनाले, एकअर्कालाई क्षमा नदिने आत्मा भएको हुनाले, अनि के भन्छ एउटा अधीनतामा नबसेको हुनाले आज यस्तो कुराहरू भइरहेको छ। यी कुराहरूलाई पनि हामी के गरौँ एउटा बुझेर हाम्रो जीवनमा लागू गर्न हामी सकौँ है। गर्दाखेरि यो मैले जो हजुरहरूलाई सेयर गरेँ यो वचन मेरो लागि नि हो, हजुरहरूको लागि नि हो। प्रभुले हामीलाई सहायता गरून्। हामी त्यही पद पढेर अब हामी सक्नेछौँ। यशायाको किताब अघि पढेको 25को 8लाई पढेर हामी यहाँ सक्छौँ। हुन्छ, कसैले पढिदिनुहोस् 25को 8लाई। उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि प्रभुले यो भन्नुभएको छ। हस्, धन्यवाद छ। हाम्रो समय नभएको हुनाले प्रेरितको किताब पनि पढ्नुपर्ने थियो, तर यथावत हामी राख्छौँ। र अनि मेरो घर चाहिँ उता पश्चिम नेपाल दैलेख हो, अनि मेरो श्रीमती चाहिँ सुर्खेतको हुनुहुन्छ, अनि मेरा 2जना छोरीहरू छन्। मैले 1994 सालमा प्रभुलाई हङकङमा पाएको हो, र म 96 सालदेखि जानी नजानी घिस्रिँदै बामे सर्दै प्रभुको सेवा गरिरहेको छु म यी बेलायतमा। र अहिले म बेरेका प्रार्थना भवन रेडिङमा म सेवा गर्छु, र अनि हामी सबै परिवार मिलेर प्रभुको सेवा गरिरहेका छौँ। मेरो लागि, मेरो परिवारको लागि, साथै बेरेका मण्डलीले पनि खबरनाम सबै मण्डलीलाई जय मसीह भन्नुभएको छ, र उहाँ साथै मेरो तर्फबाट पनि मेरो लागि प्रार्थना गरिदिनु होला भन्दै म हजुरहरूसँग बिदा हुन चाहे। सबलाई जय मसीह। जय मसीह।